नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म मेरुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अर्थमन्त्री जनार्दन शर्माद्वारा पदबाट राजीनामा। करको दर हेरफेर प्रकरण छानबिनका लागि समिति गठन। 10 दिनभित्र प्रतिवेदन पेश गर्न सभामुखको निर्देशन। आसन्न सङ्घ र प्रदेशको निर्वाचन एकै चरणमा गर्ने निर्वाचन आयोगको तयारी। मक्सिर 2मा गर्न सरकार समक्ष प्रस्ताव। निर्वाचन सम्पन्न गर्न 10 अर्ब खर्च लाग्ने अनुमान। नेपालमा पनि कोरोना संक्रमण दर निरन्तर उकालो लाग्दै। एकै दिन 113 जनामा संक्रमण पुष्टि। 2 जनामा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 पुष्टि। बेलायती 2 मन्त्रीले एकै साथ दिए राजीनामा। प्रधानमन्त्रीसँग काम गर्न असहज भएको गुनासो। अविश्वासको प्रस्तावबाट बचेका जोन्सनमाथि पनि राजीनामाको दबाव। र नेपाल र क्यानाडा बीचको दोस्रो एकदिवसीय खेल आज। वर्षाले पहिलो खेल गुमाएका दुवै टोली सुखद नतिजाको प्रतीक्षामा। कप्तान लामिछाने लङ्का प्रिमियर लिगमा अनुबन्ध। अब समाचार विस्तारमा। बारम्बार विवादित काम गरेर नैतिकताको हद पार गरेका अर्थमन्त्री जनार्दन शर्माले अन्ततः पदबाट राजीनामा दिएका छन्। गभर्नर काण्ड, अवैध पैसा छुटाउन दिएको दबाव र बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई सहभागी गराएको विषयले उनीमाथि नैतिकताको प्रश्न उठेको थियो, जसमा CCTV फुटेज डिलिटको प्रकरणले विवाद थप उत्कर्षमा पुगेको थियो। एक रिपोर्ट। चौतर्फी विवादमा फँसेका अर्थमन्त्री जनार्दन शर्माले अन्ततः पदबाट राजीनामा दिएका छन्। बुधबार प्रतिनिधि सभामा सम्बोधन गर्दै अर्थमन्त्रीले राजीनामा दिएका हुन्। बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नताबारे प्रश्न उठेपछि अर्थमन्त्री शर्माले राजीनामा दिएका छन्। कुन CCTV को क्षमता कति हुन्छ म कसरी थाहा पाउँछु? कसरी थाहा हुन्छ? यहाँ अहिले भएको CCTV बारे हामी मान्नेहरूलाई के जानकारी होला? त्यो प्राविधिक व्यक्तिले जान्ने कुरा होला। त्यसलाई डिलिट गर्यो भनेर आम नागरिकलाई भ्रमित गर्ने जो प्रयत्न गरेको छु त्यसको म खारिज गर्न चाहन्छु। बजेट निर्माणको सन्दर्भमा मैले आफ्नो मूल्य मान्यता, मेरो नैतिकता, मेरो राष्ट्रप्रतिको, जनताप्रतिको इमान्दारितालाई मैले कतै पनि डगमगिन दिएको छैन र दिँदैन, भोलि पनि दिँदैन। छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। बजेट निर्माणमा खेताला लगाएको विषयले विवादमा तानिएका अर्थमन्त्री जनार्दन शर्मालाई उक्त दिनको CCTV फुटेज हराएको खबरले अझ विवादित बनाएको थियो। शर्माले केही व्यापारिक घरानाको हितमा करको दरमा अदलबदल गरेको आरोप छ। त्यसको सडक र सदनमा आलोचना हुँदै आएको थियो भने संसदीय समिति बनाएर छानबिन हुनुपर्ने माग समेत उठेको थियो। पहिलेबाटै प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरूले फुटेज हेर्न गरेको आग्रहलाई टार्दै आएका उनीमाथि खेताला लगाएको आरोपलाई समेत पछिल्लो घटनाले थप बल मिल्यो। विवादसँगै एमालेले शर्मा पदबाट हट्नुपर्ने अडान राखेको थियो। सरकारी डकुमेन्ट गायब बनाएको र CCTV फुटेज समेत मेटाइएकाले अर्थमन्त्रीको नियत खराब देखिएको तर्क गरेका एमाले नेताहरूले छानबिन समिति गठन भए पनि अर्थमन्त्री पदमा बस्न नमिल्ने धारणा राखेका थिए। यो एउटा ठुलो राष्ट्रघात हो, जनघात हो भन्ने कुरा नेकपा एमाले उठाउँदै आएको विषय सबैलाई थाहा छँदैछ र आज पनि संसदमा हाम्रो कुरा त्यही थियो र हामी पहिलेदेखि नै भनेका छौँ। नम्बर 1 संसदीय छानबिन समिति हुनुपर्छ यो घटनाको सन्दर्भमा। नम्बर 2 हाम्रो बटम लाइन, अब अर्थमन्त्री पदमा त गर्न मिल्दैन। कि त उहाँले राजीनामा गर्नुपर्छ कि त प्रधानमन्त्रीले उहाँलाई बर्खास्त गर्नुपर्छ। विगतमा संसदमा अर्थमन्त्रीले बजेट सार्वजनिक गर्नु पहिले नै बजेट बाहिरिएका घटनामा पनि संसदीय समिति बनाएर छानबिन गरिएको थियो। एमालेका नेताहरू भरतमोहन अधिकारी र विष्णु पौडेल अर्थमन्त्री हुँदा पनि बजेट पहिले नै सार्वजनिक भएपछि छानबिन गर्न संसदीय समिति बनेका थिए, तर उनीहरूले पनि राजीनामा नदिएको इतिहास देखाउँदै सत्तापक्षका नेताहरूले अर्थमन्त्री शर्माको बचाउ समेत गरे। तर चौतर्फी विवादका सामु निरीह देखिएका प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालले पनि अर्थमन्त्रीको खड्गो टार्न सकेनन्। यही दबावका कारण अर्थमन्त्रीको राजीनामा मात्र आएन, छानबिन गर्न 11 सदस्यीय छानबिन समिति समेत गठन भएको छ। संसदीय छानबिन विशेष समितिमा विभिन्न दलका तर्फबाट रहेका सांसदहरूमा खगराज अधिकारी, देव गुरुङ, पम्फा भुषाल, प्रदीप गेवाली, भानुभक्त ढकाल, विमला विक, लक्ष्मणलाल कर्ण, शक्तिबहादुर बस्नेत, सरला कुमारी यादव, सीताराम महतो र सुरेन्द्र प्रसाद यादव रहेका छन्। समितिलाई 10 दिनको समय दिइएको छ।
सत्य तथ्य छानबिन गर्न एक संसदीय विशेष समिति गठन गर्न वाञ्छनीय हुने भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम देहायको संसदीय छानबिन विशेष समिति गठन गरियोस् भनी समितिमा रहनुहुने मान्य सदस्यहरूको नामावली सहित प्रस्ताव गर्दछु। बारम्बार विवादमा फँसेका अर्थमन्त्रीको जवाबदेहिताबाट भाग्ने भरमग्दुर प्रयास अन्ततः असफल भएको हो। उनको नैतिकहीन आचरणकै कारण यो विषय मन्त्री परिषदका अध्यक्षका रूपमा प्रधानमन्त्री देउवा र शर्माले प्रतिनिधित्व गर्ने पार्टी अध्यक्षका रूपमा पुष्पकमल दाहाल प्रचण्डमा पुगेको भन्दै कारबाहीका लागि दबाब बढेपछि अर्थमन्त्रीले मार्ग प्रशस्त गरेका हुन्। उनीमाथि बजेट निर्माणमा खेताला लगाएको मात्र नभई सीसीटीभी फुटेज डिलिट गरेकोमा समेत दण्डित गर्नुपर्ने माग चौतर्फी उठेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद राजेन्द्र महतोले जन्मसिद्धका सन्तानहरूलाई नागरिकता दिने सवालमा सहमति जुटेको बताउनु भएको छ। आज नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले जन्मसिद्धका सन्तानलाई संविधानको व्यवस्था अनुसार कानुन बनाएर नागरिकता दिन सरकार तयार भएको बताउनु भएको हो। उहाँले संसदमा रहेको पुरानो नागरिकता विधेयक फिर्ता गरेर नयाँ विधेयकका लागि पारित गर्न सरकार सहमत भएको उल्लेख गर्नुभयो। नयाँ विधेयक संसदमा लगेर पारित गर्न सम्भव भएको उहाँको भनाइ छ। यो सरकार चाहिँ यो फिर्ताको चाहिँ निर्णय गरिसकेका छ। क्याबिनेटबाट हिजो नै गर्यो। भोलिको कार्यसूचीमा आउँछ भनेर के अरे गृहमन्त्री भन्दै थियो। अहिले भोलिको कार्यसूचीमा आउँछ यो फिर्ता गर्ने भने, अनि फेरि अर्को नयाँ विधेयक पनि आउँछ भनेर भन्दैछ। कसरी चल्छ हेर्नु भएन? अब त्यो काङ्ग्रेस एमाले पुरा गर्दैछ। अब यहाँ त नैतिकताको खरेडी परिसकेका देशमा गर्ने के त यस्तै हो। त्यो अर्थ मन्त्रालय बजेट सम्बन्धी त्यो जुन कुरा उठेको छ त्यो गम्भीर सवाल हो नि त। त्यसको त मुलुकले हेर्नु त गम्भीरतासँग नै हेर्नुपर्ने हो नि त। कुरा हुँदैछ हेरौँ। उहाँले संसदमा छिट्टै नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याउन गृहमन्त्री बालकृष्ण खाँडले प्रतिबद्धता जनाउनु भएको बताउनुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आगामी मङ्सिर 2 गते गर्न सरकार समक्ष प्रस्ताव गरेको छ। आज प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटार पुगेर प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहितको टोलीले मङ्सिर 2 मा निर्वाचन गर्न प्रस्ताव गरेको हो। अब सरकारले आयोगको प्रस्ताव अनुसार निर्णय गर्नेछ। यसैबीच आयोगले यस वर्ष प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्न 10 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरेको छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रको आजको लागि तय भएको केन्द्रीय समितिको बैठक पनि स्थगित भएको छ। आज 1 बजेका लागि निर्धारित बैठक बिहीबार 11 बजे बस्ने गरी सारिएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको हो। प्रचण्डको प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राखेपछि मंगलबार प्रचण्डले जवाफ दिने कार्यक्रम थियो। तर मंगलबार पनि पदाधिकारी स्थायी समिति, पोलिट ब्युरो समिति लगायत पार्टी संरचनाको विषयमा छलफल गर्न बैठक स्थगित गरिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा असारको दोस्रो साता अमेरिका भ्रमणमा जाने तयारी थियो। तर एकाएक विवादमा आएको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीबाट नेपाल पछि हटेपछि देउवाको अमेरिका यात्रा अनिश्चित बनेको छ। एक रिपोर्ट। नेपाल र अमेरिका बीचको कूटनैतिक सम्बन्ध स्थापनाको 75औं वर्ष नेपालले अमेरिकी अनुदान एमसीसी संसदबाट पारित जस्ता विषयले पछिल्लो समय अमेरिकाले नेपाललाई उच्च प्राथमिकतामा राख्न थालेको थियो। एमसीसी पारित भएपछि बाक्लिएको अमेरिकी उच्च स्तरीय भ्रमण र राष्ट्रपति जो बाइडेनबाटै देउबालाई दिएको अमेरिका भ्रमणको निम्तो यसको उदाहरण मान्न सकिन्छ। यसअघि 2059 सालमा अमेरिकी राष्ट्रपतिकै निम्तोमा देउबाले नै प्रधानमन्त्रीका रूपमा औपचारिक भ्रमण गरेका थिए। त्यसैता नेपालबाट अमेरिकामा उच्च स्तरको भ्रमण हुन सकेको छैन। त्यसैले देउबाको यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको थियो।
औपचारिक रूपमा दुवै मुलुक भ्रमणको तयारीमा जुटेका थिए। तर अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिनको नेपाल भ्रमण लगत्तै बाहिरिएको अमेरिकी सैन्य सहयोग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सतहमा आयो। नेपाली सेना र अमेरिकी सेनाबीच सैन्य सम्बन्ध विस्तारका लागि एसपीपीमा नेपाल सम्झौता गर्न सहमत भएको अवस्थामा प्रधानमन्त्री देउबाको अमेरिका भ्रमण हुने विश्लेषण थियो। हामी एउटा संवेदनशील भू राजनीतिक भू रणनीतिक अवस्थितिमा छौँ। यस्तो रणनीतिक अवस्थामा बसेको मुलुकमाथि सबैले आफ्नो प्रभाव जमाउन थाल्छन्। त्यो प्रभावलाई कतिसम्म जान दिने हो, कतिसम्म चाहिँ तिनीहरूको पैसा लिने हो, त्यो त हामीले गर्ने निर्णय हो नि। नेपालीको निर्णय, नेपालीको भाग्यको निर्माण अरू कसैले गरिदिँदैन जति पैसा दिए पनि। एसपीपी परियोजनालाई लिएर नेपालमा चर्को विरोध भएपछि सरकार यो सम्झौतामा हस्ताक्षर नगर्ने निर्णयमा पुग्यो। मन्त्री परिषदले निर्णय गरेर परराष्ट्र मन्त्रालयमा म्यानुअल पठाइएको छ। औपचारिक पत्रचारका लागि परराष्ट्र मन्त्रालय तयारी गर्दैछ। पत्रचार भने अझै भएको छैन। एकसाथ हुने भनिएको प्रधानमन्त्री देउबा र प्रधान सेनापतिको भ्रमणमा प्रधानमन्त्री देउबाको भ्रमण भने अनिश्चित बनेको हो। प्रधान सेनापति प्रभुराम शर्मा अमेरिका भ्रमण सकाएर नेपाल फिर्ता भइसकेका छन्। प्रधानमन्त्रीको अमेरिका भ्रमण अनिश्चित बनेको गृहमन्त्री बालकृष्ण खाँडले यसअघि नै जानकारी गराइसकेका छन् भने परराष्ट्र मन्त्रालयले पनि देउबाको भ्रमण निश्चित बनि नसकेको जनाएको छ। यो भ्रमणको कुराहरू चलिरहेको छ। हामी तयारी अब त्यो एउटा अपेक्षित छ यो भ्रमण। अब यसको चाहिँ तपाईहरुलाई थाहै छ, हामीले भ्रमणका कार्यक्रमहरू यो के अरे निमन्त्रण गर्ने प्रक्रिया हुन्छ, स्वीकृति यसमा निमन्त्रणलाई स्वीकार गर्ने पनि प्रक्रिया हुन्छ। त्यसपछि अब तय भए सबै कुराहरू एउटा तयारी पुगेपछि यो मितिहरूको घोषणा गर्ने पनि एउटा प्रक्रिया छ हैन। यो उपयुक्त समयमा यसको अब हामीले यहाँहरूलाई जानकारी दिने नै छौँ। अहिले मैले यसमा यति नै भन्न चाहे। कूटनीतिक मामिलामा सरकार पूर्ण रूपमा कच्चा भन्दा पटक पटक छिमेकी मुलुकसँग सम्बन्ध सुधार गर्न सकेको छैन। एमसीसीका कारण थप झागिएको नेपाल अमेरिका सम्बन्धमा पनि चिसो पस्ने शंका पैदा गरेको छ। एसपीपी अस्वीकारपछि अमेरिकी सक्रियता सुनसान भएको छ। सरकारले मुलुकको कूटनीतिक सम्बन्ध विदेश नीति छेद विच्छेद बनाएको प्रतिपक्षको आरोप छ। राष्ट्रनीति परराष्ट्र यी कुराहरू बहुतै गम्भीर ढङ्गले हल्गलिएका छन्, छेद विच्छेद भए। अन्तर्राष्ट्रिय सम्बन्ध सभामुख महोदय, अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिन सजिलै बिगार्न सकिन्छ, तर फेरि त्यसलाई बनाएर ट्र्याकमा ल्याउन, लेखमा ल्याउन, सम्बन्ध फेरि सपार्न एसपीपी को सम्बन्ध। सत्य तथ्य के हो, सम्माननीय प्रधानमन्त्रीले यस गरिमामय सूत्रलाई दिन दिनाङ्क तिथि मिति सहित कसको हस्ताक्षर, कसको निर्णय, कसले सम्प्रेषित गर्यो, कसले रिसिभ गर्यो, यो सबै कुरा यस मुलुकको कूटनीति कसैलाई रिझाउन र कसैलाई बिझाउन पटक्कै हुनु हुँदैन। बदलिदो विश्व राजनीति र नेपालको भू रणनीतिक परिवेश दक्षिण एसियामा शक्ति राष्ट्र अमेरिका र चीनको टकरावको समेत ख्याल गरेर मुलुकको राष्ट्रहित र राष्ट्रिय स्वार्थ केन्द्रमा राखेर त्यही अनुसार व्यवहार गर्नु पहिलो शर्त हो। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले हिंसा प्रेरित अभिव्यक्ति दिनुभएको छ। देश बेच्न पाइँदैन भनेर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता विरुद्ध लडाईँ लडेर जेल परेका आफ्ना पार्टीका कार्यकर्ताहरूलाई 10 लाखसम्म धरौटी माग्ने न्यायाधीशलाई घरबाटै थुतेर कुट्नुपर्ने बताउनु भएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले देश बचाउन लडाईँ लडेका आफ्ना कार्यकर्तालाई रिहाई गर्न यति धेरै धरौटी माग गर्ने न्यायाधीश को हुन् भनी पटक पटक प्रश्न समेत गर्नुभयो। महासचिव विप्लवले सो आन्दोलनको क्रममा गिरफ्तार भएका आफ्ना पार्टीका आबद्ध विद्यार्थीहरूलाई अदालतले धेरै धरौटी मागेको उल्लेख गर्दै कहाँबाट ल्याएर तिर्ने भन्ने आक्रोश समेत व्यक्त गर्नुभयो। टाउको फुटुन्जेल लड्यौँ होइन, हामी त हात भाँचुन्जेल लड्यौँ, खुट्टा भाँचुन्जेल लड्यौँ, हाम्रो साथीहरू जेल पर्नुभयो। धरौटी पनि कति माग्ने, 10 लाख माग्ने कि 5 लाख। यो न्यायाधीश को हो? यो यिनको त घर घर गएर थुतेर कुट्नुपर्छ कि यिनलाई। कुरा के हो भने होइन, यहाँ एउटा साँचो कुरा के हो भन्नुहुन्छ भने एउटा विद्यार्थी पढिराखेको विद्यार्थीलाई 10 लाख 5 लाख धरौटी माग्ने हो? कहाँबाट लिएर तिर्ने 10 लाख भन्नुहोस् त? एउटा युवा देश बेच्न पाइँदैन भनेर जुलुस गर्दाखेरि गिरफ्तार हुने मान्छेलाई 3 लाख धरौटी माग्ने हो होइन? नभएको कुकर बम बनाएर, कुकर प्रेसर बनाएर भिडाइदिने हो?
यसले के देखाउँछ भन्दाखेरि नेपालमा दलालहरू सबैतिर छरिएर बसेका छन्। भन्नुहोस् न, दलालहरूको सल्लाह छ हाम्रो विरुद्धमा षड्यन्त्र गर्ने, यिनीहरू एक भएर लडिरहेका छन्। महासचिव विप्लवले एमसीसी संसदबाट पारित भए पनि त्यसलाई कार्यान्वयन हुन नदिने अडान समेत दोहोर्याउनु भयो। उहाँले क्रान्ति गर्न डराएकाहरूले मात्रै आफ्नो पार्टी छाडेको दावी गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पोखरालाई पर्यटन राजधानी बनाउने प्रस्ताव मन्त्री परिषदमा लैजाने बताउनु भएको छ। आज मन्त्रालयमा आयोजित पोखरा पर्यटन बस पार्क महानगरपालिकालाई हस्तान्तरण गर्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। पोखरा महानगरपालिकाले यसअघि नै पोखरालाई नेपालको पर्यटन राजधानी बनाउने निर्णय गरिसकेको छ। सोही निर्णयलाई नेपाल सरकारबाट पारित गर्न सङ्घीय पर्यटन मन्त्रालयमा बुझाएको थियो, जसमा पर्यटन मन्त्री श्रेष्ठले पोखरालाई नेपालको पर्यटन राजधानी बनाउने प्रस्ताव प्रक्रिया तत्काल थाम्ने बताउनु भएको छ। हामीलाई विश्वास छ कि पोखरा एउटा चाहिँ नि पर्यटकको लागि गन्तव्य स्थल हो र धेरै पर्यटकहरू जाने ठाउँ पनि हो। त्यो हिसाबले त्यहाँको चाहिँ नि पर्यटन क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ, सहरलाई पनि व्यवस्थित गर्नुपर्छ, पर्यटकीय हिसाबले आकर्षित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यता अनुसार नै यो बस पार्क निर्माण गर्ने काम चाहिँ नि भएको हो। त्यो आज हामीले औपचारिक रूपमा अब महानगरपालिकालाई हस्तान्तरण गरेका छौँ। अब भोलिका दिनमा त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने, सञ्चालन गर्ने, त्यसको चाहिँ नि मेन्टेनेन्स गर्ने सबै कुराहरू अब महानगरपालिकाको तर्फबाट हुनेछ। त्यस्तै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरालाई पर्यटकहरूको राजधानी बनाउनका लागि व्यवस्थित बनाउने काम तीव्र रूपमा अगाडि बढाउने बताउनुभयो। उहाँले पर्यटक आउने पर्यटन बस पार्क अव्यवस्थित भएकाले अब पर्यटन बस पार्क व्यवस्थित बनाउने बताउनु भएको छ। संसदीय समितिले संघीयता कार्यान्वयनको सम्बन्धमा सरकार जिम्मेवार नभएको निष्कर्ष निकालेको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले संघीयता सम्बन्धी आफैले तय गरेको रोड म्याप अनुसार समेत नहिँडेको भन्दै असन्तुष्टि समेत जनाएको छ। 2075 साल मङ्सिर 24 गते आफैले बनाएको संघीयता सम्बन्धी 29 बुँदे रोड म्याप समेत कार्यान्वयनमा सरकार र सरकारका मन्त्रीहरू जिम्मेवार नभएको पाइएको समितिका संयोजक खिमलाल देवकोटाले बताउनुभयो। संहिताको सम्बन्धमा एउटा 29 बुँदे रोड म्याप भनेको 2075 साल मङ्सिर 24 गते अन्तर प्रदेश परिषदको बैठकले 29 बुँदे संहिताको रोड म्याप बनाएको। तपाईँले रोड म्याप कुरा गर्नुभयो नि होइन, त्यही एउटा रोड म्याप हो। त्यही अहिलेसम्म संहिताको सम्बन्धमा त्यो भनेको कस्तो भने प्रधानमन्त्रीको अध्यक्षतामा हुने त्यो अन्तर प्रदेश परिषद हुन्छ, त्यसमा 7वटै प्रदेशका मुख्यमन्त्री सदस्य, अर्थमन्त्री सदस्य, गृहमन्त्री सदस्य। समितिले अन्तर सरकारी वित्त परिषदको बैठक समेत नबसेर सरकारले सङ्घ, प्रदेश र स्थानीय तहको वित्तीय व्यवस्थापनका विषयमा आवश्यक व्यवस्था गर्न नसकेको पनि बताएको छ। काठमाडौँ उपत्यकामा दैनिक 2000 भन्दा बढी सवारी चालक ट्राफिक उल्लङ्घन गरेका कारण कारबाहीमा पर्ने गरेका छन्। कतिपय चालकहरूले भने राजस्व सङ्कलनका लागि बिना कसुर ट्राफिकले कारबाही गरेको आरोप लगाउने गरेका छन्। एक रिपोर्ट। हाल उपत्यकामा हरेक दिन झण्डै 2000 सवारी साधन कारबाहीमा पर्ने गरेका छन्। मंगलबार मात्र 2381 जना चालकहरू कारबाहीमा परे, जसमा फुटपाथमा पार्किङ गर्ने 123 जना, लेन उल्लङ्घन गर्ने 136 जना, मदिरा पिएर सवारी साधन चलाउने 123 जना, जथाभावी यात्रु चढाउने तथा ओह्राल्ने 65 जना, तीव्र गतिमा सवारी साधन चलाउने 64 जना, ढोका खुल्लै राखेर सवारी चलाउने 77 जना, रातो बत्तीको उल्लङ्घन गर्ने 48 जना रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यो तथ्याङ्क हेर्दा सडकमा ट्राफिक प्रहरीको चेक जाँच कति तीव्र छ सहजै अनुमान लगाउन सकिन्छ।
उपत्यकामा मात्र होइन, यति धेरै ट्राफिक उल्लङ्घनको घटना अपत्यारिलो लाग्छ। यता सवारी चालकहरू भने आफूहरूको गल्ती नभए पनि ट्राफिक प्रहरीले जथाभावी कारबाही गर्ने गरेको गुनासो गर्दछन्। यहाँ जाँदै थिए, साथी एउटा भेट भइहाल्यो, त्यो साथीसँग यस्तै बसेर कुरा गरिरहेको छु, चाबी फट्ट निकालेर लगिदियो, लाइसेन्स दियो, बिल बुक दियो, यही मागिरहेछ। के यहाँ रोक्न मलाई चाहिँ ऊ छैन नि, जो रोकेर मलाई चाहिँ कुरा गर्न पनि ऊ मिल्दैन कि? त्यस्तै कुराको लागि मैले बोलाउँदा पनि दिएन, चाबी पनि दिएन, लिएर भागिसके। ट्राफिक नियमको उल्लङ्घन बढ्दो छ। चालु आर्थिक वर्षमा काठमाडौँ उपत्यका प्रहरी कार्यालयले 30 करोड 22 लाख 24 हजार राजस्व सङ्कलन गरेको छ। यति धेरै कारबाही आर्थिक वर्षको अन्त्यमा मात्र हुन्छ। पछिल्लो समय बाक्लिएको ट्राफिक चेक जाँचलाई कसरी बुझ्ने? सवारी चालकको गुनासो सत्य हो त? ट्राफिकले चेक गर्न पर्ने सवारी साधन, कागजातदेखि ल्याएर मापसेदेखि ल्याएर सम्पूर्ण कुराहरू हामीले चेकजाँच गरेर सबै कुराहरू ठिक भएपछि मात्र छोड्ने, नत्र भने हामीहरूले जुन उहाँहरूको जुन कुरामा कमजोरी छ त्योमा चाहिँ हामीहरूले चिट काट्ने गरिरहेका छौँ। डेफिनेटली त्यो चाहिँ होइन। कस्तो छ भनेपछि हामीहरूको कारबाहीको सङ्ख्या पहिलाको तुलनामा दिन प्रतिदिन बढ्दो छ। पैदल यात्री, सवारी चालक र सवारी साधनको सुरक्षाका लागि सडकमा ट्राफिक नियम लागू हुन्छ। ट्राफिक नियमको पालना गर्नु नागरिकको कर्तव्य हो भने प्रभावकारी कार्यान्वयन भए नभएको अनुगमन गर्नु ट्राफिक प्रहरीको दायित्व हो। आफ्नो जिम्मेवारी पूरा गरे सुरक्षित सडक सम्भव छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सेनाका साथमा यमन मुदेल र निम्लेकी शेर्पाको रिपोर्ट। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 113 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2724 परीक्षणमा 113 जनामा संक्रमण देखिएको हो। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 471 पुगेको छ। पछिल्लो 24 घण्टामा 20 जना संक्रमण मुक्त भएका छन्। यसैबीच नेपालमा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गरेको जिन सिक्वेन्सिङ मार्फत परीक्षण गर्दा 2वटा नमुनामा BA.5 पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब पालो अर्थ समाचारको। आज नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। मङ्गलबार 9 अङ्कले गिरावट आएको नेप्से परिसूचक आज 13.33 अङ्क बढेर 2043.92 बिन्दुमा पुगेको छ। आज कारोबारमा आएका 228 कम्पनीको 62,63,000 किता शेयर 2,17,86,55,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। आज नेप्से 13 उपसमूह मध्ये 10 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 3 उपसमूहको परिसूचक घटेको छ। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सन्तोष मैनालीले मौद्रिक नीति मार्फत शेयर कर्जा नियन्त्रण नगर्न सुझाव दिनुभएको छ। आगामी मौद्रिक नीतिका लागि नेपाल राष्ट्र ब्याङ्कले 2 दिन अगाडि आयोजना गरेको सुझाव सङ्कलन कार्यक्रममा बोल्दै अध्यक्ष मैनालीले यस्तो बताउनु भएको हो। उहाँले शेयर बजारमा लगानी गर्नका लागि ब्याङ्कबाट लिने कर्जाले आर्थिक गतिविधिलाई चलायमान बनाउने भएकाले राष्ट्र ब्याङ्कले शेयर कर्जामा धेरै नियन्त्रण गर्न नहुने बताउनुभयो। अध्यक्ष मैनालीले राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा शेयर कर्जामा 4.12 को क्याप लगाएकाले बजारमा समस्या आएको बताउनुभयो। अलिक अगाडि राष्ट्र ब्याङ्कले एउटा सर्कुलर पनि ल्याएको थियो, त्यहाँ केही इन्डिकेटरलाई छुन खोजेको देखिन्छ, जस्तो नेटवर्थ, डिभिडेन्ड पेइङ क्यापेसिटी भनेको, तर त्यसलाई हामीले इन्फोर्स गर्न सकेनौँ। यसरी नै इन्फोर्स गरेर हामी रिस्क बेसमा गयौँ भने चाहिँ ब्याङ्कबाट फ्लो भएको लोनले चाहिँ अलिकति मार्केटको भोलाटिलिटीलाई पनि चेक गर्ला र इन्भेस्टरलाई पनि अलिकति जोखिममा छिर्नबाट चाहिँ बचाउला भन्ने लाग्छ। अध्यक्ष मैनालीले मर्जर तथा प्राप्तिका कारण शेयर कारोबार रोका हुन नहुने व्यवस्था गर्न राष्ट्र ब्याङ्कलाई सुझाव दिनुभयो। उहाँले मौद्रिक नीतिमा ब्रोकर मार्फत मार्जिन लेन्डिङको व्यवस्था सहज बनाउनु पर्ने पनि बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
बेलायती रक्षा मन्त्री र स्वास्थ्य मन्त्रीले एकसाथ पदबाट राजीनामा दिएका छन्। दुवै मन्त्रीको एकैसाथ राजीनामा आएपछि बेलायती प्रधानमन्त्री बोरिस जोन्सन अप्ठ्यारोमा परेका छन्। दुवै मन्त्रीले प्रधानमन्त्री जोन्सनसँग काम गर्न असहज भएको भन्दै राजीनामा दिएका हुन्। राजीनामासँगै गत महिना अविश्वासको प्रस्तावबाट बचेका जोन्सनमाथि राजीनामाको दबाव बढेको छ। अब पालो खेल समाचारको। दुई खेलको एक दिवसीय सिरिजका लागि क्यानाडा पुगेको नेपाली टोलीले आज दोस्रो एक दिवसीय खेल खेल्ने भएको छ। विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा आयोजना हुने त्रिकोणात्मक एक दिवसीय सिरिज अघि नेपालले क्यानाडाको भ्रमण गरेको हो। नेपाल र क्यानाडा बीचको पहिलो एक दिवसीय खेल वर्षाका कारण रद्द भएको थियो। किङ सिटी स्टेडियममा मङ्गलबारका लागि तय भएको खेल वर्षाका कारण रद्द भएको थियो। यसअघि नेपाली टोलीले स्थानीय ओन्टारियो क्लबसँग 2 अभ्यास खेल खेलेको थियो। दुवै खेल नेपालले जितेको थियो। क्यानाडासँगको सिरिजपछि नेपाली टोली स्कटल्यान्ड प्रस्थान गर्नेछन्। नेपालले स्कटल्यान्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा खरिलो टोली र नामिबियासँग खेल्नेछ। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान तथा स्पिनर सन्दीप लामिछानेले श्रीलङ्काको लङ्का प्रिमियर लिग LPL T20 क्रिकेट खेल्ने भएका छन्। सन्दीपले डम्बुला जायर्सबाट लङ्का प्रिमियर लिग खेल्ने भएका हुन्। LPL को ड्राफ्टमा मङ्गलबार डम्बुलाले सन्दीपलाई विदेशी खेलाडीको कोटामा अनुबन्ध गरेको हो। सन्दीपलाई $40,000 मा डम्बुलाले अनुबन्ध गरेको हो। लङ्का प्रिमियर लिग जुलाई 31बाट सुरु हुनेछ। विश्वमा पुरुष फुटबलको चर्चा र लोकप्रियता जति छ त्यति महिला फुटबलमा छैन। तर बिस्तारै यो ट्रेन्ड बदलिने क्रममा छ। अहिले महिला फुटबललाई पनि दर्शकले मनोरञ्जनका साथ हेर्ने गरेको पाइन्छ। त्यसको पुष्टि आजबाट बेलायतमा सुरु हुने महिला युरो कप फुटबलले गरेको छ। एक रिपोर्ट। महिला युरो कप फुटबल च्याम्पियनसिप बुधबारबाट इङ्ल्यान्डमा सुरु हुँदैछ। बुधबार राति ओल्ड ट्राफोर्डमा आयोजक राष्ट्र इङ्ल्यान्डले अस्ट्रियाको सामना गर्दै प्रतियोगिताको उद्घाटन गर्नेछ। 1 महिनासम्म चल्ने प्रतियोगितामा युरोपका 16 राष्ट्रले सहभागिता जनाउँदैछ। विश्वभरि पुरुष फुटबलको पकड जमाइरहेको बेला महिला फुटबलले पनि त्यसलाई पछ्याइरहेको यो प्रतियोगिताले पुष्टि गरेको छ। आयोजकले दाबी गरे जस्तै यसपटकको महिला युरो कप ऐतिहासिक हुने भएको छ। महिला युरो कपमा अहिलेसम्मकै कीर्तिमानी टिकट बिक्री भइसकेको छ। युरोपेली फुटबल महासङ्घ UEFA का अनुसार यस प्रतियोगितामा कुल 7 लाख टिकट बिक्री लक्ष्य राखेकोमा अहिलेसम्म 5 लाख बढी टिकट बिक्री भइसकेको छ, जुन यसअघि सन् 2017मा नेदरल्यान्ड्समा भएको युरो कपको भन्दा झन्डै दोब्बरले बढी हो। फाइनल खेलका लागि एउटा पनि टिकट नबचेको महासङ्घले जनाएको छ। यसपटकको प्रतियोगिता अन्तर्राष्ट्रिय फुटबलमा अहिलेसम्मकै सबैभन्दा ठूलो महिलाको उत्सव साबित हुने धेरैको अनुमान छ। अझ रोमाञ्चक तथ्य त के छ भने प्रतियोगितामा सहभागी 16 मध्ये आधालाई त उपाधिको साबित प्रत्याशीकै रूपमा हेरिएको छ। सहभागी 16 राष्ट्रलाई 4 समूहमा विभाजन गरिएर हुने प्रतियोगिताको समूह एमा आयोजक इङ्ल्यान्डसँगै 2 पटकको विजेता नर्वे, अस्ट्रिया र पहिलो पटक खेल्न लागेको नर्दर्न आयरल्यान्ड रहेको छ। प्रतियोगिताकै कठिन समूह ग्रुप बी लाई मानिएको छ। युरो कप महिला फुटबलमा सर्वाधिक सफल जर्मनी रहेको समूहमा स्पेन, डेनमार्क र फिनल्यान्ड रहेको छ। जर्मनीले अहिलेसम्म सबैभन्दा बढी 8 पटक उपाधि उचालिसकेको छ। सर्वाधिक सफल महिला क्लबका खेलाडीको बाहुल्यता भएको स्पेनको टोलीलाई पनि दावेदारको रूपमा हेरिएको छ। त्यस्तै 2017 को उपविजेता डेनमार्क र फिनल्यान्ड पनि यही डेट अफ ग्रुपमा परेको छ। प्रतियोगिताकै सबैभन्दा रोमाञ्चक खेल भने समूह सी का 2 राष्ट्रबीच हुने अनुमान गरिएको छ। युरोपको पहिलो र तेस्रो स्थानमा रहेको नेदरल्यान्ड र स्विडेनको खेलले सन् 2019 को विश्वकप सेमिफाइनलको झल्को दिनेछ। डच टिम साबिक विजेता हो भने स्विडेनले पनि एकपटक उपाधि उचालिसकेको छ। यही समूहमा स्विजरल्यान्ड रहँदा पोर्चुगल भने भाग्यमानी बनेको छ। रुस युक्रेन युद्धका कारण रसिया प्रतिबन्धमा परेपछि पोर्चुगलले महिला युरो कप खेल्ने मौका पाएको हो। फ्रान्स, इटाली, आइसल्यान्ड रहेको समूह डी लाई सन्तुलित समूह मानिएको छ। लगभग सबै उस्तै टिम रहे पनि फ्रान्स र इटालीलाई दावेदारको रूपमा हेरिएको छ। खासमा यो प्रतियोगिता सन् 2021 मा नै हुनुपर्ने हो, तर UEFA ले प्रतियोगिता 1 वर्ष पछाडि सारेको थियो। पुरुषको युरो कप 2020 पनि कोरोना भाइरस संक्रमणका कारण 1 वर्ष पछाडि सरेको हुनाले महासङ्घले यस्तो निर्णय गरेको थियो। यसअघि हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
अर्थमन्त्री जनार्दन शर्माद्वारा पदबाट राजीनामा, करको दर हेरफेर प्रकरण छानबिनका लागि समिति गठन, 10 दिनभित्र प्रतिवेदन पेश गर्न सभामुखको निर्देशन। आसन्न सङ्घ र प्रदेशको निर्वाचन एकै चरणमा गर्ने निर्वाचन आयोगको तयारी, मङ्सिर 2 मा गर्न सरकार समक्ष प्रस्ताव, निर्वाचन सम्पन्न गर्न 10 अर्ब खर्च लाग्ने अनुमान। नेपालमा पनि कोरोना संक्रमण दर निरन्तर उकालो लाग्दै एकै दिन 113 जनामा संक्रमण पुष्टि, 2 जनामा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BF5 पुष्टि। बेलायती 2 मन्त्रीले एकैसाथ दिए पदबाट राजीनामा, प्रधानमन्त्रीसँग काम गर्न असहज भएको गुनासो, अविश्वासको प्रस्तावबाट बचेका जोन्सनमाथि पनि राजीनामाको दबाव। र नेपाल र क्यानाडा बीचको दोस्रो 1 दिवसीय खेल आज, वर्षाले पहिलो खेल गुमाएका दुवै टोली सुखद नतिजाको प्रतीक्षामा, कप्तान लामिछाने लङ्का प्रिमियर लिगमा अनुबन्ध। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।